यहाँ बड़ा सबै विदेश का जने राजदूतावासहरूले आफ्ना नागरिकहरू लगे नेपालका मान्छेहरू किन आएनन् भन्ने कुरामा नेपाल सरकारले अब त्यसको लागि एकदमै ठूलो तयारी स्वरूप कसरी पहिला मोस्ट प्रोबेबली डोमेस्टिकलाई सञ्चालन गर्न सकियो भने त्यसपछि इन्टरनेशनललाई सञ्चालन गरेर नेपाली दाजुभाइ दिदीबहिनीहरू जो त्यहाँ आपतमा पर्नु भएको छ उहाँहरूलाई ल्याउने भन्ने तयारी भएको हामीले बुझेका छौँ। तर नेपाल सरकारबाट हामीलाई जबसम्म विमानस्थल अब हामी सञ्चालन गर्छौँ है भन्ने सूचना आउँदैन त्यतिन्जेलसम्म हामी आफ्नो रिसोर्सेसहरूलाई प्रयोग गरेर कसरी यहाँ आवश्यक साधन स्रोत तयार गर्न सकिन्छ भन्ने कुरा हामी तयारीमा लाग्यौँ। र विमानस्थलभित्र विशेषतः हामीले गरेको भनेको सोसल डिस्टेन्सिङ सेनिटाइजर प्रयोग गर्नु त हामी सबैलाई आवश्यक भयो, मास्क सबैलाई लाउनु आवश्यक भयो र विमानस्थलको इन्टरनेसनल विमानस्थल छिर्नु अगाडिको हाम्रो जुन गोल्डन गेट छ त्यो गोल्डन गेटदेखि नै जुन दिनदेखि अब विमानस्थल चाहिँ नि नर्मल मान्छेको लागि पनि सञ्चालन गरिन्छ भनिन्छ यहाँ हामीले आगन्तुक अथवा भेट्न आउने मान्छेहरूलाई एकदमै कडा रूपमा बन्द गर्ने निर्णय गरेका छौँ। त्यति बेला यात्रुहरू मात्रै आउनुहुन्छ अथवा कर्मचारीहरू आउनुहुन्छ त्यति बेला हामी हजुरहरूसँग पनि अझै कडा हुन सक्छौँ, त्यसको लागि अग्रिम क्षमा माग्ने त्यो चाहिँ विशुद्ध सेफ्टीको लागि हो भनेर यहाँहरूले बुझिदिनु हुनेछ। हामी हाम्रा सूचनाहरू प्रवाह गरिरहनेछौँ। हाम्रो स्पोक्स पर्सन डिजेल कर्ण मेरो अगाडि हुनुहुन्छ, उहाँले सकेसम्म यहाँका सूचनाहरू तपाईँहरूलाई दिइरहनु भएको छ, मैले पनि सकेसम्म दिइरहेको छु। हाम्रो दिपेन सरले भन्नुहुन्छ त्योभन्दा अगाडि मैले भन्नुपर्ने कुरा के हो भने एज अ सिएम फर्काउनु पर्ने त्यसपछि फिलिङ मेटेरियल माटो बाहिरबाट ल्याउनु पर्ने काम लगायतको कामहरू थियो त्यो हाल्नु सुकाएको यसको त कुरो बुझियो नि होइन दाजुभाइ कहाँ छिर्यो त आएको हो नि भएन जसमा ग्राउन्ड फ्लोर चाहिँ फुड कोर्ट छ, खानेकुराको व्यवस्था छ, विभिन्न खालको रेस्टुरेन्टहरू छ, खर्च गर्न सक्नु पऱ्यो नेपालीले यसो
कुन चाहिँ कुन चाहिँ के हो अहिले खिच्दा हुन्छ कि उता अगाडि गएर अगाडिको त अहिले यसरी त गाह्रो हुन्छ नि खिच्न पहिला निक्ले पनि एउटै त्यहीबाट होइन